आज हाम्रो समाजमा हरेक किसिमका दिन प्रतिदिन सर्व रोगहरू बढ्दै गइरहेछन्। विगत 250 वर्षदेखि उपलब्ध निकायहरू कसैले पनि मानव शरीरमा भएका नसर्ने खालका रोगहरूको उपचार गरेको देखिएको छैन अथवा देखिन पाइँदैन। जस्तो हाम्रो समाजमा आजभन्दा 25 वर्ष पहिले मधुमेह बहुत कम व्यक्तिलाई थियो, रेडियो समाचारमा सुन्न पाइन्थ्यो फलानु जिल्लाको फलानु मान्छेलाई मधुमेह भयो भनेर। तर अहिले 5 जना काहीँ उभियो भने 1 जनालाई मधुमेह भएको देखिन्छ। मधुमेह जसलाई डायबिटिज भनिन्छ र जसलाई सुगर रोग पनि भनिन्छ। त्यस्तै गरेर उच्च रक्तचाप दिन प्रतिदिन बढ्दै गइरहेछ। मुटुको समस्या, थाइराइडको समस्या पहिले यो पुरुषहरूलाई मात्र हुन्थ्यो, तर अहिलेको जनसङ्ख्यामा 3% बढी महिलाहरूलाई थाइराइडको समस्या देखिएको छ। त्यस्तै गरेर प्यारालाइसिसको समस्या, त्यस्तै गरेर किडनीको समस्या, बाँझोपनको समस्या, नपुंसकताको समस्या, दमको समस्या, ट्युमरको समस्या, क्यान्सरको समस्या, 126 रोगहरू दिन प्रतिदिन बढ्दै गइरहेछन्। उपाय के हो त? उपलब्ध निकायबाट त अहिलेसम्म डायबिटिज कहिले पनि निको हुँदैन भनेको छ। हामीले नेपालबाट जब बाहिर पञ्चगव्यको अध्ययन गऱ्यौँ, अध्ययन सकिसकेपछि नेपालमा फर्किसकेपछि हामीले आफ्नै प्र्याक्टिकल गऱ्यौँ आफ्नै अफिसमा, र त्यो प्र्याक्टिकलबाट के पायौँ भने नेपालका करिब करिब 4500 भन्दा बढी जो मधुमेहबाट पीडित हुनुहुन्थ्यो उहाँहरूको मधुमेह 90 दिनमा टोटल्ली रिभर्स भएको हामीले पाएको छौँ। र यहाँहरू पनि यदि मधुमेहबाट पीडित हुनुहुन्छ अथवा कुनै पनि नसर्ने रोगबाट पीडित हुनुहुन्छ र त्यसबाट मुक्त हुन चाहनुहुन्छ भने यो प्रविधि, पञ्चगव्य प्रविधि हामीले 90 दिनसम्म अप्लाई गर्छौँ, मात्र 90 दिन। किनभने 90 दिन भनेको एउटा प्रोसेस हुँदो रहेछ हाम्रो शरीरमा, यसले शरीरको शुद्धिकरण गर्नुपर्ने रहेछ। शरीरको शुद्धिकरण गर्नको लागि सिबिएडी फार्मुलामा यसले काम गर्छ। सिबिएडी फार्मुला पुरा हुनको लागि करिब करिब 90 दिन लाग्छ। शरीरको सफाइ, शरीरका हरेक अङ्गहरूको सन्तुलन र त्यसपछि बिग्रिएका अङ्गहरूको सक्रियता र त्यसपछि यो 3 प्रोसेस गर्न 90 दिन लाग्यो 30-30 दिनको हिसाबले। अनि त्यसपछि अन्तमा 90 दिनपछि यसले चाहिँ डिफेन्स यानि कि रोग प्रतिरोधात्मक शक्तिको विकास गर्दो रहेछ, जसको प्रयोग मात्र गौमाताबाट प्राप्त हुने पञ्चगव्यबाट सम्भव छ। अबको चिकित्सा भनेको पञ्चगव्यको विकल्प केही पनि छैन। पञ्चगव्यमा सामान्यतया आयुर्वेदको केही सहयोग लिन्छ, केही सामान्य जडीबुटीहरूको सम्मिश्रणमा, यो पनि हामीले धेरै कुराहरू त प्रयोग गर्दैनौँ। जस्तो गौत, गौमाताबाट प्राप्त हुने गौत जसलाई गौमूत्र भनेर यहाँहरूले बुझिराख्नुभयो होला, यसलाई गौमूत्र नभन्नुहोस् गौत भन्नुहोला। र गौत जसले वात पित्त कफ 3 सम गर्न सक्ने क्षमता छ मात्र, यसले अलिकति पित्तमा केही समस्या पैदा गर्न सक्छ कुनै कुनै व्यक्तिमा, र त्यसको लागि हामीले आयुर्वेदको सहयोग लिनुपर्ने हुन्छ। त्यो आयुर्वेदिक वस्तुहरूको सम्मिश्रण गरिएको गौत मात्रै 90 दिनसम्म यदि यहाँहरूले सेवन गर्नुभयो भने हाम्रो शरीर पूर्णतया शुद्ध हुन्छ। यसैले पञ्चगव्य अमृतम भनेर भनिन्छ। प्रकृतिले हामीलाई हाम्रो शरीरको सुरक्षाको लागि 3 सुरक्षा कवच दिएको छ। प्रथम सुरक्षा कवच पञ्चगव्य यानि कि कामधेनु नस्लको गौमाता, दोस्रो सुरक्षा कवच त्यो तुलसी, जुन हाम्रो प्राय सबै हिन्दूहरूको घरमा तुलसी हुन्छ, तुलसीमा श्यामा तुलसी र रामा तुलसी, रामा तुलसी त्यति औषधि प्रयोग हुँदैन, पूजा गर्न मात्रै हुन्छ, श्यामा तुलसी जसको हामी औषधि प्रयोग गर्न सक्छौँ। र तेस्रो हो हाम्रो घरमा भएको भान्सा। यदि यहाँहरूको घरमा भान्सा छ भने यहाँले कुनै पनि हस्पिटल
गइराख्नु पर्दैन, किनकि संसारको सबैभन्दा ठुलो हस्पिटल भनेकै त्यो हो भान्सा। तर यहाँहरूको घरमा किचन छ भने त्यो सम्भव छैन। किचनलाई जुन दिन भान्सा बनाउनुहुन्छ त्यो दिन तपाईँ हस्पिटलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र त्यहाँ बन्ने पकवानहरूलाई औषधिको रूपमा लिन सक्नुहुन्छ। तपाईँको घरमा प्रत्येकको भान्सामा 108 औषधि छन्। तपाईँले कहीँ जानै पर्दैन, हरेक रोगको निवारण तपाईँको घरमा छ। कि हाम्रो शरीरमा रहने वात पित्त कफलाई सन्तुलन गर्ने एउटा चिज मात्रै हो पञ्चगव्यको एउटा द्रव्य जुन हो गौत। त्यस्तै गरेर गौमाताबाट प्राप्त हुने पञ्चगव्य भनिएको अर्को घटक जसलाई गोमय भनिन्छ, गोमय यानि कि गोबर, गोबर गाईको वरदान, त्यसैले त्यसलाई गोबर भनिएको हो। गोबर गौमाताबाट मात्र प्राप्त हुन्छ, अरू कुनै पनि जनावरबाट प्राप्त हुँदैन र अरू कुनै पनि जनावरबाट निस्किएकोलाई मल भनिन्छ, गोबर भनिँदैन। गोबर मात्र गौमाताबाट प्राप्त हुन्छ र यो गोबर अद्भुत शक्ति छ। यसमा गोबरले हाम्रो शरीरमा हुने पञ्च तत्त्व मध्ये पृथ्वी तत्त्वको प्रतिनिधित्व गर्छ र यसका साथसाथै हाम्रो शरीरमा यदि कुनै पनि जस्तो किडनीको समस्या छ, ब्रेनको समस्या छ, शरीरमा अक्सिजनको कमी छ, दमको समस्या छ, यस्ता किसिमका 38 रोगहरू छन् भने मात्र गोबरको रस वा गोबरको पाउडर जसलाई अग्निहोत्र भस्म भनिन्छ यो मात्र सेवन गर्दा हाम्रो शरीर शुद्ध हुन सक्छ, निरोगी हुन सक्छ। तपाईँहरूले दम भइसकेपछि हस्पिटल दौडिराख्नु पर्दैन, गौत खानुहोस् र गोमय रस पिउनुहोस् अथवा अग्निहोत्र भस्म बिहान बेलुका मात्रै दुईचोटि मात्रै प्रयोग गरिदिनुभयो भने हाम्रो शरीरमा आवश्यक 21% अक्सिजनको पूर्ति हुन्छ। बडा अद्भुतको चिज छ यो गोबर। मेडिकल साइन्समा जति पनि वस्तुहरू हुन्छन् त्यस्तै प्रशोधन गर्यो भने त्यसको गुणवत्ता, त्यसको मेडिसिनल भ्याल्यु घट्दै जान्छ। तर गौमाताको गोबर जति तपाईँ प्रशोधन गर्नुहुन्छ त्यति नै यसको मेडिसिनल भ्याल्यु बढ्दै जान्छ। बडा अद्भुतको चिज दिनुभएको छ गौमाताले हामीलाई। जस्तो गौमाताले गोमय दिने बित्तिकै त्यसमा 18% अक्सिजन हुन्छ। त्यही अक्सिजनको लागि आज हाम्रो समाजमा विभिन्न हस्पिटलहरूमा अक्सिजनका सिलिन्डरका सिलिन्डर किन्ने काम पनि भइरहेको छ। तर गौमाताको गोबर कसैले सेवन गर्नु भएन। अक्सिजनको कमीले हुने जुन कोरोनाको महामारी थियो अथवा अहिले पनि विद्यमान छ, यसबाट यदि छुटकारा पाउन चाहनुहुन्छ भने गोमय गोबरको सेवन गर्नुहोस्। हो, गोबर सिधै खान सकिँदैन, यसको रस निकालेर खान सक्नुहुन्छ अथवा यसको भस्म बनाएर खान सक्नुहुन्छ। जब हामी गोबरलाई सुकाउँछौँ, कन्डा बनाउँछौँ, कन्डा बनाइसकेपछि यसमा 27% अक्सिजन हुन्छ र त्यो गोबरलाई जलाउनुहोस्, जलाएर कोइला बनाउनुहोस् र कोइलालाई परीक्षण गराउनुहोस्, त्यसमा 36% अक्सिजन देखिन्छ। र त्यो कोइलालाई पनि पुनः जलाउनुहोस्, त्यसलाई खरानी बनाउनुहोस् र त्यो खरानी बनाइसकेपछि त्यसपछि प्रयोगशालामा यदि हेर्नुभयो भने त्यसमा 42% अक्सिजन प्राप्त हुन्छ। र त्यो भस्मालाई पनि पुनः गौमाताकै घिउमा राखेर पुनः त्यसलाई जलाउन सक्यो र त्यसलाई एकदमै मसिनो पाउडर बनाउन सक्यो भने त्यसमा 63% अक्सिजन हुन्छ। जबकि हाम्रो शरीरलाई 21% अक्सिजन भए पुग्छ। यसैले पनि गौमातालाई माताको दर्जा दिएको हो। त्यस्तै गरेर हाम्रो शरीरमा भएको पञ्च तत्त्व मध्ये गौतले वायुको प्रतिनिधित्व गर्छ। जब हाम्रो शरीरमा वायु सम्बन्धी कुनै विकार उत्पन्न हुन्छ, वायुसँग सम्बन्धित 82 रोग हुन्छ। 82 किसिमका रोगहरू सामान्यतया 50 उमेर पुगिसकेपछि हाम्रो शरीरमा विभिन्न किसिमको नसाको समस्या, हड्डीको समस्या, जोइन्टको समस्या,
मसल को समस्या दुख्ने घुस्ने पोल्ने यो समस्याहरु दिन प्रतिदिन बढ्दै जान्छ र यसको लागि यहाँले यदि गौत सेवन गर्न सक्नुभयो भने हामी बाथबाट पीडित 82 किसिमका रोगहरुबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ त्यस्तै गरेर अफसँग सम्बन्धित पञ्च तत्त्वमा अफलाई प्रतिनिधित्व गर्ने पञ्चगव्य मध्येको एउटा द्रव्य हो त्यो हो दुध गौमाताको दुध दुधले कफको प्रतिनिधित्व गर्छ यदि हाम्रो शरीरमा कफ असन्तुलन हुन्छ भने कफसँग सम्बन्धित करिब करिब 38 रोगहरू हुन्छन् मेडिकल साइन्समा तर आयुर्वेदमा चाहिँ 28 मात्रै रोग हुन्छ यी सबै रोगहरूलाई समन गर्न सक्ने एउटै वस्तु हो त्यो हो दुध यसरी यस्तै गरेर हाम्रो शरीरमा जब कुनै पनि अग्नि तत्त्वको कमी हुन्छ त्यो अग्नि तत्त्वको प्रतिनिधित्व गर्ने गौमाताबाट प्राप्त हुने घिउले गर्दछ र घिउको प्रयोग गर्न सक्यौँ भने हाम्रो शरीरमा अग्नि जसले पाचन क्षमता बढाउँछ जस्तो अहिले कतिपय समस्याहरू मुटुको समस्या हर्ट स्टप भयो ब्लक भयो भनेर हामी हस्पिटल जाउँछौँ र हस्पिटल गइसकेपछि करिब करिब 8.5-10 लाख रुपियाँ लिएर मुटुको अपरेसन गर्ने गरिन्छ त्यो मुटुको अपरेसन त होइन किनभने मुटुको अपरेसन गर्ने त अहिलेसम्म कसैले सम्भवै छैन गर्नै सक्दैन कसैले यो भनेको मुटुमा जाने नसाहरूको मात्रै अपरेसन हो नसा काटेर अर्को नयाँ प्लास्टिकको नसा जोड्ने काम मात्रै हो यदि यस्तो किसिमको कसैले पनि समस्या छ भने यहाँहरू 15 ग्राम बिहान 15 ग्राम बेलुका गौमाताको शुद्ध घिउ तातो पानीमा राखेर त्यसलाई फिटेर 2 गिलास राखेर फिटेर उभिएर पिउनुहोस् बिहान बेलुका 2 चोटि 90 दिनमा हाम्रो शरीरमा भएको कोलेस्ट्रोल र ब्लड फ्याट सबै क्लियर हुन्छ सबै समाप्त हुन्छ र कहिले पनि हामीलाई हार्ट स्ट्रोक ब्रेन स्ट्रोक र प्यारालाइसिस यो समस्या कहिले पनि हुन दिँदैन हाम्रो शरीरमा सामान्यतया 12 अङ्गहरू हुन्छन् प्रमुख अङ्ग र उपाङ्ग र त्यसपछि 3 अरू अङ्ग छन् पुरुष अङ्ग स्त्री अङ्ग र मस्तिष्क जम्मा 15 अङ्ग यो 15 अङ्गलाई गौमाताको 5 गव्यले नै स्वस्थ बनाउने कार्य गरेको हामीले विगत 5 वर्षदेखि नेपालमा प्र्याक्टिकल गर्दै आइरहेछौँ र अहिले पश्चिमी देशहरूमा पञ्चगव्यको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेछ त्यसैले आज अमेरिकाले सहित गव्यमा 4 पेटेन्ट राइट्स लिइसकेका छ चाइनाले 2 पेटेन्ट राइट्स लिइसकेका छ भारतले पनि करिब करिब 136 पेटेन्ट राइट्सको तयारी गरिसकेका छ उहाँले त्यो तयारी समाप्त भइसकेका छ र त्यो पेटेन्ट राइट्स लिँदै हुनुहुन्छ र अहिले आएर अन्तमा आएर के देखिया छ भने अहिले अमेरिका र भारतमा गौमाताको गोबर र गौतबाट सुन निकाल्ने काम पनि भइरहेछ जुन गौमातालाई हामीले दुध दिएन भनेर घरबाट निकाल्यौँ त्यही गौमाताको गौत र गोबरमा आज सुन निकाल्ने कार्य भइरहेछ भने त्यस्तो प्राणी जसलाई हामीलाई हाम्रो लागि पृथ्वीमा अवतरित गराइएको त्यो प्राणीलाई घरबाट ननिकाल्नुहोस् घरमा उहाँको सेवा गर्नुहोस् दुधको लागि सेवा नगर्नुहोस् गव्यको लागि सेवा गर्नुहोस् यदि एकजना मान्छेले एउटा गौमाताको मात्र सेवा गर्न सक्यो भने यहाँहरू आर्थिक दृष्टिकोणले नै यदि गौमाताको सेवा गर्नुहुन्छ भने एउटा गाईबाट हामीले कमसेकम पनि 25-30 हजार रुपियाँ कमाइ गर्न सक्छौँ जुन घरको गृहिणीले पनि गर्न सक्नुहुन्छ